हेलो हाई नमस्ते वेलकम बैक टू माई चैनल हजुर सब सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। आज एकादशी को दिन म हजुरहरुलाई तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका वडा नंबर एक में अवस्थित आदिमूल मंदिर में होना गई रहेको पूजा आजा को मेला तीर लैजाँदै छौं। यो मेरो अगाडिको यो बाटो यो अहिले काठमाडौँ पोखरा पृथ्वी हाईवे को बाटो हो। यो कंस्ट्रक्शन चलिरहेको छ। अब म यो गाड़ी को लाइन सब यो आज आदिमूल जाने गाड़ी हो यो। अब म एकजना ड्राइवरसँग म सोध्न चाहन्छु कति गाड़ी भाडा लाग्दो रहेछ र कति टाढा छ। म यहाँ एकजना भाइलाई सोध्दैछु। भाइ कति रहेछ आदिमूलको भाडा? 100 रुपैयाँ। 100 रुपैयाँ? 100 रुपैयाँ। ल ल, कति समय लाग्छ यहाँबाट? यहाँबाट गाडीमा लाग्छ 10 मिनेट 15 मिनेट आधा घण्टा। आज त रमाइलो छ होइन? के लाग्छ त्यहाँ बाबु? आज एकादशी जात्रा। एकादशी जात्रा ल, एकादशी जात्रा लाग्छ। हामी पनि आदिमूलतिर जाँदैछौँ। त्यो बस पनि आदिमूल जाँदैछ। एकदम भिडभाड छ। 1700 बाटो सबै आदिमूल जाने यसरी जाँदो रहेछ बाटो। यो बाटो हुँदै ल, अहिले हामी अब यो 1700 आदिमूल गेट हो। अनि यहाँबाट अब थुप्रै बसहरू आदिमूलतिर जाँदैछ। यता त आदिमूलतिर अब हामी पनि अब बाइकमा आदिमूलतिर जाने तयारीमा छौँ। ल है, अब हामी 1700 चोकबाट आदिमूल मन्दिरतिर जाँदैछौँ। 1700 आदिमूल पुग्नलाई 4 किलोमिटरको बाटो सफर गर्नुपर्ने हुन्छ र बाटो 1700 आदिमूलसम्म सबै पुरै पिच छ अरे। यहाँका स्थानीयहरूले भन्छ, अब तपाईँहरूलाई यो भिडियो पनि देख्नुभएको छ, बाटो पुरै पिच छ र यस ठाउँमा काठमाडौँबाट यस ठाउँमा आउनलाई चाहिँ तकरिबन 132 किलोमिटरको यात्रा सफर गर्नुपर्ने हुन्छ भने नारायणघाटबाट 55 किलोमिटरको यात्रा सफर गर्नुपर्ने हुन्छ। त्यसै गरी पोखराबाट 70 किलोमिटरको यात्रा सफर गर्नुपर्ने हुन्छ यस ठाउँमा आउनको लागि। र आज म हजुरहरूलाई आदिमूल कस्तो ठाउँमा रहेछ, के रहेछ त आदिमूलमा, एकादशीमा कसरी मेला लाग्दो रहेछ, कस्तो मेला लाग्दो रहेछ, सम्पूर्ण जानकारीको लागि हजुरहरूले यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। सम्पूर्ण त्यहाँका विस्तृत कुराहरू यस भिडियोमा मैले समावेश गर्ने कोसिस गर्दछु र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। र अन्तमा यस भिडियोलाई लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला। आदिमूल टक्कै आइपुग्नु लाग्यो। ल, त्यहाँबाट कति छ बाबु? ए पारी है होइन, सबैजनालाई गरेछ। अब यसो उ गरिदिनु नि त, अब हजुरले यसो इच्छा अनुसारले 50-100 जति भयो नि हुन्छ। बाबु कति दिन लाग्यो? हजुर 50। ल, हाम्रो 50 दियो। हस् हस् ल बाबु, लिन धन्यवाद है। ल ल ल, यता गाडीहरू सबैलाई उठाएको छ। ओए, यता पछाडितिर थुप्रै गाडी, कति गाडी भयो पछाडि? पछाडि कति गाडी भयो? अगाडि हाम्रो 3 गाडी, थुप्रै गाडी भयो। अहिले यहाँ के अरे यो चन्दा उठाउँदैछ, सबै सँग उठाउँदैछ। सबै हजुर सबै मगर्ने मगर्ने यता त एउटा भाइलाई थोक्नु हान्नु पर्ने खोर भाइलाई छ नि साथ दिने हो। हजुर, यहाँ चाहिँ पार्किङ व्यवस्था गरेको रहेछ। रमाइलो आइपुगेको हो। कति टाढा छ? अब कति टाढा छ? भर आउँदै
لا هذه مول نسق لا باركين سبا أبو خارني كم فاي تناو هيا هذا من جهة هذا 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 رام رام باركينج رهتني؟ دامي अब हामी आदिमूल मन्दिर नजिकै आइपुग्यौ जति हामी मन्दिर नजिक आइपुग्यौ उति नरसिंह पुग्दै पञ्चेबाजाको च्यानकुटी झ्याङको आवाज चर्को धुनमा बजेको सुनिन्छ पञ्चेबाजा हामीले प्राय बिहाबारी मा बजाउने गर्छ र जसरी दुलहीलाई डोलीमा चढाएर ल्याउँछ र दुलहाको घरभित्र भित्र्याउँछ त्यसै गरी घरमा पूजा आजा गरी पञ्चे बाजा बजाएर नाच्दै गाउँदै रमाइलो गर्दै ल्याएको फुलको डोली मन्दिरमा पूजा आजा गरी चढाउने गर्छ मन्दिर त्यही होइन कताबाट जाने यताबाट बाटो छ र Bye.
अहिले हामी आदि मूल मन्दिरलाई परिक्रमा गर्दै छौँ। यही हो आदि मूल। यो मूल यति ठुलो छ कि यसको माथि केही पनि छैन, सबै रुखै रुख छ, यानि जङ्गल छ। सबै जङ्गलको त्यो तल यति ठुलो मुहान आएको छ कि पानीको मूल फुटेको छ कि यो मूललाई यसरी जम्मा गरेको छ, जम्मा गरेर 22 धारामा विभाजन गरिएको छ। 22 धारामा धाराभरि पानी झरेको छ र यो जुन यहाँ जम्मा गरेको जुन ताल छ, तालमा माछा पनि छ। यो माछालाई पुजारीले आफ्नै सन्तान बराबर मान्छ। एउटा माछा मऱ्यो भने जसरी आफ्नो सन्तानमा कुनै मृत्यु भयो भने 13 क्रिया बस्छ, त्यसै गरी यो आदि मूलको माछा मर्दा पनि पुजारी 13 क्रिया बस्छ अरे। यहाँबाट तल बगेर गएको पानीले 1700 खेतमा सिँचाइ पनि गर्छ अरे। मैले जिन्दगीमा पहिलोचोटि देखेको यति लामो फुलको माला। ल हेर्नुहोस्, यता छेउबाट यस्तै उता नि बनाएको छ, सबै यो मन्दिर क्रस गरेर उता पारिपट्टि त्यस्तै बनाएको छ, सिमेन्टीको पिल्लरमा लगेर बाँध्दा रहेछ। यति लामो फुलको माला मैले जिन्दगीमा पहिलोचोटि देखेको। ल हेर्नुहोस्, अर्को पनि राख्दैछ।
चार पाँचवटा चार कति चारवटा पाँचवटा राखिसक्यो फेरि अर्को राख्ने तयारीमा छ राख्दैछ होला. फुलको डोली त यति छ कि अनगिन्ती, यताबाट नि टेटेर पेटे बजाउँदै आएछ, उताबाट पनि पूर्वबाट नि टेटेर मेटे बजाउँदै आएछ, पश्चिमबाट पनि टेटेर मेटे बजाउँदै आएछ. गनेर सुरु सुरुमा त गनियो, गन्दा गन्दै टेटेर मेटेरले भुलियो. अब एकतिरबाट आएको हुन्छ, चारतिरबाट आएछ, त्यसरी यो आदिमूलको जुन जुन मूललाई चाहिँ यसरी परिक्रमा गर्दो रहेछ मन्दिरलाई, जुन यो पोखरी छ त्यहाँ माछा छ यसलाई परिक्रमा गरेर अनि फुलको डोली चाहिँ फुल चाहिँ त्यहाँ चढाएर समापन गर्दो रहेछ. फुटेको फुटेको
سكتة راتبة شوية زمكي لا يفرق لا باي